नमस्ते सबैजनालाई। आज हामी 12 क्लासको फाइनल एकाउन्ट क्वेशन गर्न गइरहेछौं जुन कि हो 2072 सेटी क्वेशन नम्बर 14 है। यो क्वेशन धेरै जनाले सोल्युसन सोध्नु भएको छ। हेर्नुस्, जहिले पनि हामी क्वेशन पढेर टाइम वेस्ट गर्दैनौं। हामी जहिले पनि एडिशनल इन्फर्मेसनबाट सुरु गर्छौं। हेर्नुस्, क्लोजिङ स्टक दिएको छ 1 लाख, यो कहीं पनि टिक लाउनु पर्दैन। 2 नम्बरमा दिएको छ डिप्रिसिएसन अन फिक्स्ड एसेट्स एट द रेट 10%, यो हामी फिक्स्ड एसेट्समा गएर चिन्ह लाउँछौं, टिक लाउँछौं। त्यसपछि छ ब्याड डेब्ट प्रोभिजन टु बी मेड एट 5% भनेको छ। यो ब्याड डेब्ट्स जहिले पनि डेब्टर्सबाट काटिन्छ, यो डेब्टर्स पनि यही छ। त्यसपछि आईभी मा द होल अमाउन्ट अफ एडभान्स कमिसन इज अर्न्ड। हेर्नुस्, यो क्वेशन नबुझ्नुको कारण हैन, अलिकति कन्फ्युज हुनुको कारण यहाँ छ द होल अमाउन्ट अफ एडभान्स कमिसन इज अर्न्ड। यो भन्नुको मतलब क्रेडिट साइडमा यो कमिसन रिसिभ भनेर दिएको छ, यो एडभान्समा दिएको छ है। यसले के भन्दैछ भन्दाखेरि द होल अमाउन्ट अफ एडभान्स कमिसन इज अर्न्ड भनेपछि हामीले जुन कमिसन एडभान्समा पाएको थियो यो चाहिँ हामीले कमाइसक्यो भनेर। त्यसैले यसलाई पनि हामी यहाँ पनि टिक लाउँछौं। अर्को एडिसनलमा राइट अफ द प्रिलिमिनरी एक्सपेन्सेस फुल्ली है। राइट अफ भनेको लिस्ट गर्नु हो, यो प्रिलिमिनरी एक्सपेन्सेस भनेर यहाँ दिएको छ, हामी यहाँ टिक लाउँछौं। अर्को दिएको छ प्रपोज डिभिडेन्ड अन क्यापिटल एट 10%, यो कहीं टिक लाउनै पर्दैन है। अब सुरु गर्दाखेरि जहिले पनि हामी सुरुबाट सुरु गर्छौं, ओपनिङ स्टक त्यसको सुरु गरौँ। सुरुमा दिएको छ ओपनिङ स्टक, ओपनिङ स्टकको अमाउन्ट 1 लाख। त्यसपछि पर्चेज, र पर्चेज लेख्दाखेरि जहिले पनि याद गर्नुपर्ने हुन्छ कि पर्चेजमा रिटर्न हुन्छ है। र पर्चेज रिटर्न कहाँ हुन्छ? जहिले पनि क्रेडिट साइड हुन्छ। यहाँ हेर्नुस्, के पर्चेज एन्ड क्रेडिट साइड छ त? छैन भने पर्चेज मात्रै छ। पर्चेजको अमाउन्ट दिएको छ 5 लाख। पर्चेज पछि फिक्स्ड एसेट्स, फिक्स्ड एसेट्स हाम्रो फिक्स्ड एसेट्समा जान्छ। फिक्स्ड एसेट्समा टिक लागिरहेछ हो, त्यसो भए अमाउन्ट भित्रै राख्नु पर्यो किनकि एडिशनल छ र अमाउन्ट 4 लाख छ। र यसको एडिशनल के त? एडिशनल भनेको छ डिप्रिसिएसन अन फिक्स्ड एसेट एट द रेट 10% है। यो फिक्स्ड एसेट्समा हामी 10% घटाउँछौं। 4 लाखको 10% भनेको 40,000 हो, र 40,000 लेस हुन्छ, लेस डिप्रिसिएसन भनेर 10% भनेको 40,000 र 40,000 घटाउनु भयो भने 3,60,000। एडिशनल 2 ठाउँमा याद गर्नुहोस्, एडिशनल 2 ठाउँमा, र यसको एडिशनल हुन्छ हाम्रो पीएल एकाउन्टमा। पीएल एकाउन्ट हामी केही भाग यहाँ ट्रेडिङ गर्छौं र त्यसपछि पीएल एकाउन्ट लेख्छौं हो। मैले यहाँ लेखेँ 2 डिप्रिसिएसन अन फिक्स्ड एसेट्स, डिप्रिसिएसन फिक्स्ड एसेट्स भनेर 40,000। अब हेर्नुस्, त्यसपछि फेरि डेप्टर्स दिएको छ र डेप्टर्समा पनि टिक लागेको छ 50,000, र यसको टिक लाउनु भनेको एडिशनल रहेछ। एडिशनल के रहेछ? ब्याड डेब्ट्स। हेर्नुस्, यहाँ ब्याड डेब्ट्स प्रोभिजन टु बी मेड एट 5% भनेको छ। डेप्टर्स करेन्ट एसेट्समा जान्छ। डेप्टर्स हामी करेन्ट एसेट्समा लेख्छौं र डेप्टर्सको अमाउन्ट 50,000 दिएको छ। लेस गर्नुपर्ने हुन्छ प्रोभिजन फर ब्याड डेब्ट। प्रोभिजन फर ब्याड डेब्ट्स भनेको 5% भनेको 2500, र 2500 घटाउनु भयो भने यहाँ आउँछ 47,500। एडिशनल 2 ठाउँमा फेरि हामी यो एडिशनललाई पीएल एकाउन्टको डेबिट साइडमा लेख्छौं, टु प्रोभिजन फर ब्याड डेब्ट। प्रोभिजन फर ब्याड डेब्ट्स भनेर 2500। त्यसपछि डेप्टर्स पछि वेजेस छ। वेजेस हाम्रो ट्रेडिङमा जान्छ, टु वेजेस भनेर। वेजेसको अमाउन्ट 1 लाख दिएको छ हो। वेजेस पछि छ सैलरीज हाम्रो पीएल में
salaries को amount 1,50,000. Salaries पछि छ rent को amount 60,000. हो rent पछि छ bad debts हाम्रो PL मै bad debts को amount 5,000. त्यसपछि interest on debenture. यहाँ हेर्नुस् interest on debenture मैले यो देखाउनुको कारण यसमा हिडन हुन्छ जहिले पनि भन्दै आइरहेको छु. interest on debenture 20,000 दिएको छ हो. यो कोसँग रिलेटेड हुन्छ interest on debenture डिबेन्चर सँग. यहाँ 10% डिबेन्चर 10% डिबेन्चर भनेको हामीले 10% इन्ट्रेस्ट दिनुपर्ने हुन्छ 2 लाख को 10% भनेको 20,000 हो र यहाँ इन्ट्रेस्ट अन डिबेन्चर भनेर 20,000 नै तिरेको छ. त्यसो भए यहाँ चाहिँ हिडन एडिसनल छैन. त्यसो यसलाई हामी लेख्छौं PL अकाउन्टमै टु इन्ट्रेस्ट अन डिबेन्चर भनेर. इन्ट्रेस्ट अन डिबेन्चर 20,000. त्यसपछि छ क्यारेज हाम्रो ट्रेडिङमा क्यारेजको अमाउन्ट दिएको छ 15,000. क्यारेज पछि छ कस्टम ड्युटी पनि ट्रेडिङमै कस्टम ड्युटीको अमाउन्ट 5,000 हो. कस्टम ड्युटी पछि छ क्याश हाम्रो करेन्ट एसेट्स र क्याशको अमाउन्ट 55,000 हो. क्याश पछि छ इन्भेस्टमेन्ट पनि इन्भेस्टमेन्ट्सको अमाउन्ट दिएको छ 1,50,000. त्यसपछि छ प्रिलिमिनरी एक्सपेन्सेस. हेर्नुस् जहाँ एडिसनल छ म त्यही चाहिँ रोकिरहेको छु देखाइरहेको छु. प्रिलिमिनरी एक्सपेन्सेस 10,000 भनेर दिएको छ. यहाँ टिक लागेको छ भनेको मतलब एडिसनल छ र यसको एडिसनल राइट अफ द प्रिलिमिनरी एक्सपेन्सेस फुली भन्न खोजेको जति प्रिलिमिनरी एक्सपेन्स छ त्यो सबै चाहिँ घटाइदियो भनिरहेछ हो. र प्रिलिमिनरी एक्सपेन्सेस भनेको हाम्रो एसएस हो मिसलेनियस एक्सपेन्डिचर. यसलाई चाहिँ हामी यहाँ लेख्छौं प्रिलिमिनरी एक्सपेन्सेस भनेर 10,000 दिएको छ. यसलाई चाहिँ हामी लेस गर्छौं राइट अफ भनेर. राइट अफ भनेर फुली भनेको छ फुली भनेको 10,000 जति छ त्यति नै भनेपछि यहाँ 0 हुने भयो हो. र सम्पत्ति घटिसकेपछि हाम्रो PL अकाउन्टमा जान्छ. PL अकाउन्टमा टु रिटर्न अफ प्रिलिमिनरी एक्सपेन्सेस 10,000 नै हो. अब हेर्नुस् हाम्रो यो डेबिट साइडको सबै सक्यो. अब हामी जान्छौं क्रेडिट साइडमा पहिला सेल्स छ र सेल्स लेख्दाखेरि के चाहिँ याद गर्नु पर्यो सेल्स रिटर्न हुन सक्छ. यदि क्वेशनमा सेल्स रिटर्न भएको भए हामीलाई पहिले नै थाहा हुन्थ्यो किनभने सेल्स रिटर्न हाम्रो डेबिट साइडमा हुन्छ हो. त्यसो भए सेल्स लेखौँ हामी सेल्स बाइ सेल्स हो. सेल्सको अमाउन्ट 10 लाख. सेल्स पछि छ 10% डिबेन्चर भनेको लोन हो. डिबेन्चर भनेर 2 लाख दिएको छ. त्यसपछि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट छ आउटस्ट्यान्डिङ वेजेस. इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट लेखौँ पहिला हाम्रो इन्कम बाइ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट. इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको अमाउन्ट 15,000. त्यसपछि आउटस्ट्यान्डिङ वेजेस नजिक होला है. यो आउटस्ट्यान्डिङ वेजेस भनेको हाम्रो लाइब्रेरी हो. सिधै लाइब्रेरीमा गएर राख्छौँ हामी. आउटस्ट्यान्डिङको वेजेसको अमाउन्ट 10,000. त्यसपछि क्रेडिटर दिएको छ. क्रेडिटर्स पनि हाम्रो करेन्ट लाइबिलिटिज. क्रेडिटर्सको अमाउन्ट 20,000. त्यसपछि PL एप्रोप्रिएसन अकाउन्ट. यो PL एप्रोप्रिएसनमै ब्यालेन्स BYD भनेर लेखिन्छ.
अमाउन्ट 70,000। त्यसपछि छ शेयर क्यापिटल शेयर क्यापिटलको अमाउन्ट 3 लाख। अर्को छ यहाँ कमिसन रिसिभ भनेर हाम्रो 5,000 छ र यसको एडिसनल के भनिरहेछ भन्दाखेरि द होल एमाउन्ट अफ एडभान्स कमिसन इज अर्न्ड भन्नु खोजेको यो कमिसन रिसिभ एडभान्स कमिसन हो रे र बल्ल चाहिँ यो अर्न भयो भन्न खोजेको यो लास्टमा आएर चाहिँ हामीले यसलाई चाहिँ कमाइसक्यो भने चाहिँ एडभान्स कमिसन यो कमिसन अर्न भनेर यो एडभान्स कमिसन थियो यसरी बुझ्नुस् है एडभान्स कमिसन रिसिभ गरेको छ हामीले एडभान्स कमिसन यो एडभान्स कमिसन हाम्रो लायबिलिटिज हुन्छ 5,000 र बल्ल हामी चाहिँ अर्न गर्यो यसलाई हामीले कमाइसक्यो कमिसन अर्न भनेर कमिसन अर्न गरिसक्यो 5,000 को 5,000 फुल्ली हैन द होल अमाउन्ट भनेको छ द होल अमाउन्ट हामीले चाहिँ जुन एडभान्स कमिसन त्यो चाहिँ हामीले कमाइसक्यो भनेपछि अब लायबिलिटी छैन जेरो हो र कमाइसक्यो भने चाहिँ हाम्रो आम्दानी हुन्छ र आम्दानी भनेको हाम्रो पीएल को क्रेडिट साइडमा कमिसन अर्न लेख्नुस् वा रिसिभ लेख्नुस् कुरो एउटै हो 5,000 हेर्नुस् बक्साभित्रको हामीले सबै लेखिसक्यौँ बक्साभित्रको कुनै पनि बाँकी छैन र कुनै पनि छुटेको पनि छैन नछुट्नुको कारण हामीले सिरियली गरेको छ अब पालो भनेको हामीले एडिसनलबाट सुरु गरेको थियो अन्त पनि हामी एडिसनलबाट नै गर्छौँ 1 नम्बरमा हेर्नुस् क्लोजिङ स्टक यो कहीँ पनि लेखेको छैन भने हामीले लेख्नु पर्यो बाइ क्लोजिङ स्टक दुई ठाउँमा बाइ क्लोजिङ स्टक अमाउन्ट 1 लाख छ अर्को क्लोजिङ स्टक हाम्रो यहाँ हुन्छ करेन्ट एसेट्समा त्यसपछि दोस्रो एडिसनल छ डिप्रिसिएसन अन फिक्स्ड एसेट्स एट द 10% हामीले गरिसकेको छ तैपनि चेक गर्ने दुई ठाउँ लेखेको छ कि नै भनेर मिस्टेक हुन सक्छ हामीबाट डिप्रिसिएसन एक ठाउँमा लेखेको छ घटाएको छ र घटिसकेपछि हाम्रो पीएल अकाउन्टमा आउँछ चेक त्यसपछि छ ब्याड डेट प्रोभिजन टु बी मेड एट 5% ब्याड डेट्स डेप्टर्सबाट घटेको हुनुपर्छ है र फेरि यो कहाँ लेखेको हुनुपर्छ पीएल अकाउन्टको डेबिट साइडमा हामी यसरी खोज्ने हैन है हामीले पहिले थाहा हुनुपर्छ यो कहाँ घट्छ र यो अर्को चाहिँ कहाँ ठाउँमा कुन ठाउँमा चाहिँ लेखिन्छ भनेर हामी यसरी चाहिँ खोजिराख्ने हैन पाले खोजिराख्ने हैन ठ्याक्क जुन ठाउँमा हुनुपर्छ त्यही ठाउँमा खोज्ने हो अर्को द होल एमाउन्ट अफ एडभान्स कमिसन इज अर्न्ड एडभान्स कमिसनको हामीले सबै कमाइसक्यो र अर्को चाहिँ हामीले यहाँ लेखेको छ दुई ठाउँमा राइट अफ द प्रिलिमिनरी एक्सपेन्सेस फुली प्रिलिमिनरी एक्सपेन्सेस हामीले राइट अफ गरेको छ यहाँ घटाएको छ र अर्को यहाँ लेखेको छ र अर्को लास्टमा छ प्रपोज डिभिडेन्ड अन क्यापिटल एट 10% जहिले पनि शेयर क्यापिटलको प्रपोज डिभिडेन्ड काटिन्छ 10% एउटा प्रपोज डिभिडेन्ड यहाँ हुन्छ प्रपोज डिभिडेन्ड 3 लाखको 10% यहाँ शेयर क्यापिटल 3 लाख छ 3 लाखको 10% भनेको 30,000 हो र यो 30,000 हामीले चाहिँ प्रपोज डिभिडेन्ड लेख्नु पर्यो यो एडिसनल पनि दुई ठाउँमा अर्को आउँछ यहाँ करेन्ट लायबिलिटी एन्ड प्रोभिजनमा प्रपोज डिभिडेन्ड भनेर $30,000 हामीले सबै एडिसनल पनि गरिसक्यौ र हामीले यसरी गर्यो भने कुनै पनि आइटम्स हामीले छुटाउँदैन है हामीबाट छुट्दैन र यति गरिसकेपछि अब हामीले जोड घटाउ गर्नु पर्यो ब्यालेन्स गर्नु पर्यो कुन साइड धेरै पक्कै पनि यहाँ 11 लाख छ यहाँ चाहिँ अलिक कम छ हो त्यसो भए 11 लाख दुईटैमा यहाँ पनि 11 लाख नपुगेको ठाउँ नपुगेको साइड हामी 2 ग्रोस प्रॉफिट लेख्छौं ग्रोस प्रॉफिट सीबाइडी ग्रोस प्रॉफिट सीबाइडी यहाँ नपुगेको चाहिँ 3,80,000 यो 3,80,000 हाम्रो यहाँ आउँछ बाइ ग्रोस प्रॉफिट बीबाडी भनेर 3,80,000 अब फेरि हामीले ब्यालेन्स गर्नु पर्यो ब्यालेन्स गर्दाखेरि फेरि हेर्ने कुन साइड धेरै छ हो यो साइड हामीलाई 4 लाख भइराछ र यो साइड पक्कै पनि कम छ त्यसो भए दुईटै साइड हामीले 4 लाख लेख्नु पर्यो 4 लाख यो साइड पनि 4 लाख
यो साइड नपुगेकोलाई नेट प्रॉफिट C/D भनेर लेख्छौं र यो साइड नपुगेको 1,12,500 हुन्छ। क्याल्कुलेट गर्नु होला। र फेरि यो हाम्रो यहाँ आउँछ बाइ नेट प्रॉफिट भनेर 1,12,500 हेर्नुस् कुन चाहिँ धेरै पक्कै पनि यही साइड धेरै छ 1,82,500 यहाँ पनि हुनु पर्यो 1,82,500 यो साइड नपुगेकोलाई हामीले टु ब्यालेन्स C/D लेख्छौं। नपुगेको 1,52,500 र यो नपुगेको हामी यसलाई लेख्छौं PL एप्रोप्रिएसन अकाउन्ट भनेर PL एप्रोप्रिएसन अकाउन्ट भनेर 1,52,500 यति गरिसकेपछि अब हामी ब्यालेन्स सिटलाई पनि ब्यालेन्स गर्छौं र यो एड गरेर लायबिलिटी साइड र एसेट साइड एड गरेर इक्वल आउनु पर्यो। र यसो एड गर्दाखेरि यहाँ हुन्छ 7,12,500 यहाँ पनि हुनु पर्यो 7,12,500 यति गरेपछि सक्यो। हेर्दै गर्नुस्